के तपाईँ पनि अनलाइनबाट आर्थिक कारोबार गर्नुहुन्छ, अनलाइन ब्याङ्किङ प्रयोग गर्नुहुन्छ र अनलाइन ट्रान्जेक्सन्स गर्नुहुन्छ? यदि हो भने यी कुराहरूमा चाहिँ पक्कै पनि हजुरले ध्यान दिनुपर्ने हुन्छ। अहिलेको समय डिजिटल समय भएको छ र लगभग हामी प्रत्येकले कुनै न कुनै प्रयोजनका लागि अनलाइन ब्याङ्किङको प्रयोग गरेका हुन्छौँ, अनलाइन ट्रान्जेक्सन्सहरू गरिरहेका हुन्छौँ। त्यसैले यो भिडियो पक्कै पनि हजुरले सुरुदेखि लिएर अन्त्यसम्म हेर्नुहोला र अनलाइन ट्रान्जेक्सन्स गर्दाखेरि अनलाइनबाट आर्थिक कारोबार गर्दाखेरि के कुरामा ध्यान दिनुपर्ने हुन्छ त ती कुराहरूको बारेमा हजुरले यस भिडियो मार्फत जान्न सक्नुहुन्छ। यस भिडियोमा भनिएका कतिपय कुराहरू हजुरलाई साधारण लाग्न सक्छन्, तर यही कुराहरूमा ध्यान नदिँदाखेरि हजुर कुनै पनि स्क्याममा पर्न सक्नुहुन्छ, ठगीमा पर्न सक्नुहुन्छ। त्यसैले भिडियोलाई ध्यान दिएर सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र हाम्रो च्यानलमा यदि हजुर नयाँ हुनुहुन्छ भने च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब हामी अगाडि बढ्छौँ हाम्रो भिडियोतर्फ र के कुरामा ध्यान दिनुपर्ने हुन्छ त हामीले कुनै पनि आर्थिक कारोबार अनलाइन माध्यमबाट गर्दाखेरि त्यो कुराहरू जानौँ। हाम्रो पहिलो कुरा के रहेको छ भने अनलाइन ब्याङ्किङको प्रयोग गर्नु अगाडि आफ्नो ब्याङ्कको अनलाइन ब्याङ्किङ सम्बन्धी नियम र प्रक्रिया आदिबारे चाहिँ सम्पूर्ण जानकारी राम्ररी हजुरले लिनुपर्ने हुन्छ। त्यसैगरी हजुर अनलाइन ब्याङ्किङ सेवा प्रयोग गर्दाखेरि सम्बन्धित ब्याङ्ककै आधिकारिक वेबसाइट प्रयोग गर्नुपर्छ र मोबाइल ब्याङ्किङका लागि आधिकारिक मोबाइल एप पहिचान गरेर मात्र इन्स्टल गर्ने र प्रयोग गर्ने। त्यसैगरी अर्को कुरा के हुन्छ भने अनलाइन ब्याङ्किङमा प्रयोग हुने कम्प्युटर, मोबाइल र ल्यापटपमा अनिवार्य रूपमा पासवर्ड, प्याटर्न, पिन र बायोमेट्रिक आदिको प्रयोग गरी चाहिँ लक गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ अनलाइन ब्याङ्किङमा मात्र लागू हुँदैन, यो कुरा हजुरको अरू विभिन्न कुराहरूको लागि विभिन्न प्राइभेसीका कुराहरू हुन सक्छन् अथवा त्यस्तै सेक्युरिटीका कुराहरू हुन सक्छन्। यसका लागि चाहिँ एकदमै उपयोगी रहेको छ। हजुरले आफ्नो मोबाइल, कम्प्युटर, ल्यापटप जे छ उक्त डिभाइसेसहरूमा पासवर्ड, प्याटर्न, पिन र बायोमेट्रिक आदि प्रयोग गरी लक गर्ने गर्नुहोस्। त्यसैगरी अर्को कुरा रहेको छ हजुरको अनलाइन ब्याङ्किङको युआरएल सधैँ टाइप गरेर र कहिले पनि इमेलमा दिएको लिङ्कबाट वा अन्य वेबसाइटमा रहेको हाइपर लिङ्क क्लिक गरी चाहिँ प्रयोग नगर्नुहोस् होला। पक्कै पनि प्रयोग नगर्नुहोला। टाइप गरेर मात्र अनलाइन ब्याङ्किङको युआरएल प्रयोग गर्नुहोला। त्यसैगरी अनलाइन ब्याङ्किङको लागि मल्टी फ्याक्टर अथेन्टिकेसन जस्तै कि 2 फ्याक्टर अथेन्टिकेसन भनिन्छ, मोबाइल नम्बरको प्रयोग गर्ने, ओटिपी को प्रयोग गर्ने, फिङ्गरप्रिन्ट इत्यादि जस्ता कुराहरू प्रयोग गरी हजुरले आफ्नो अनलाइन ब्याङ्किङलाई सुरक्षित बनाउन सक्नुहुन्छ। त्यसैगरी ब्याङ्किङ ट्रान्जेक्सनको लागि मोबाइलमा एउटा नोटिफिकेसन सेवा अनिवार्य रूपमा प्रयोग गर्ने। त्यो एसएमएस हुनसक्छ वा इमेल हुनसक्छ। त्यसैगरी आफ्नो ब्याङ्क स्टेटमेन्ट चाहिँ हजुरले नियमित रूपमा चेक जाँच गरिराख्नुपर्ने हुन्छ। त्यसैगरी चाहिँ हजुरले आफ्नो ब्याङ्क एकाउन्ट, पासवर्ड, पिनकोड, एटिएम कार्ड भनौँ अथवा जे होस् डेबिट कार्ड भनौँ, एटिएम कार्ड भनौँ, उक्त एटिएम कार्डमा रहेको जुन सिभिसी कोड हुन्छ, जुन 3 अङ्कको त्यो सिभिसी कोड अथवा कुनै पनि ट्रान्जेक्सन्स गर्दाखेरि हजुरको मोबाइलमा आउने ओटिपी कोड हुन्छन्, यी कुराहरू हजुरले कहिले पनि अरू व्यक्तिलाई दिनु हुँदैन। त्यसैगरी बैङ्कका कर्मचारीहरूले पनि कहिले पनि तपाईँको पासवर्ड, पिनकोड, सिभिसी र ओटिपी कोड जस्ता विवरणहरू माग्ने हुँदैनन्। त्यसैले गर्दाखेरि कुनै पनि व्यक्तिले हजुरलाई कल गरेर म ब्याङ्कको कर्मचारी हुँ भनेर कल गर्दाखेरि हजुरको पासवर्ड, पिनकोड, ओटिपी कोड र यस्ता सिभिसी कोड जस्ता कोडहरू चाहिँ विवरणहरू चाहिँ हजुरले दिनु हुँदैन र यसरी चाहिँ हजुरले कुनै पनि स्क्यामबाट, ठगी हुनबाट चाहिँ बच्न सक्नुहुन्छ। त्यसैगरी अनलाइन ब्याङ्किङको लागि एउटा बलियो पासवर्डको प्रयोग गर्नुपर्दछ र नियमित रूपमा उक्त पासवर्डलाई परिवर्तन गरिराख्ने। हामी धेरैजसोको बानी हुन्छ एउटा पासवर्ड राखिसके पश्चात वर्षौँसम्म त्यही पासवर्डलाई हामी प्रयोग गरिरहन्छौँ, तर त्यसो गर्नाले हामी जोखिममा पर्न सक्छौँ। त्यसकारणले समयमा नियमित रूपमा चाहिँ हामीले आफ्नो पासवर्ड परिवर्तन गरिराख्नुपर्ने हुन्छ। त्यसैगरी आफ्नो अनलाइन ब्याङ्किङको लगइन सेरेडिन्टियल्स जुन हुन्छ, लगइन गर्नको लागि जुन हजुरले युजर नेम, पासवर्डहरू प्रयोग गर्नुहुन्छ
त्यो कहिले पनि ब्राउजरमा सेभ नगरौँ। त्यसैगरी अर्को कुरातर्फ हामी लाग्दाखेरि जसरी अनलाइन ब्याङ्किङ सेवा प्रयोग गरिसके पश्चात कतिपयको बानी हुन्छ लगआउट नगरिकनै यतिकै हामी भुलेर छोडिदिन्छौँ। तर त्यस्तो गर्नु हुँदैन। हजुरले अनलाइन ब्याङ्किङ सेवा प्रयोग गरिसकेपछि जहिले पनि लगआउट गर्ने गरौँ, साइन आउट गर्ने गरौँ र नभुलिकन गरौँ। त्यसैगरी सार्वजनिक स्थलका कम्प्युटर जस्तै साइबर क्याफेहरूमा वा सार्वजनिक वाइफाईको प्रयोग गरी चाहिँ कहिले पनि अनलाइन ब्याङ्किङको सेवा प्रयोग नगरौँ। बरु एकछिनको लागि हजुर आफ्नो मोबाइलको डाटा खोलेर उक्त सेवाहरू प्रयोग गर्नुहोस्। हामी धेरै जसोको अहिले के हुन्छ भने फ्री वाइफाई जहाँ पनि हुन्छ र उक्त फ्री वाइफाईमा हामी सजिलै कुनै पनि चिन्ता नमानिकन उक्त फ्री वाइफाईको प्रयोग गरी हामी विभिन्न अनलाइन ब्याङ्किङ ट्रान्जेक्सन्सहरू गरिरहेका हुन्छौँ। तर त्यस्तो गर्नाले हजुर जोखिममा पर्न सक्नुहुन्छ। सो कहिले पनि अनलाइन ट्रान्जेक्सन्सहरू, कुनै पनि अनलाइन ब्याङ्किङ ट्रान्जेक्सन्सहरू, फाइनेन्सियल ट्रान्जेक्सन्सहरू अथवा विभिन्न जे पनि सेक्युरिटीका कुराहरू हुन्छन् ती कुराहरू चाहिँ हजुरले फ्री वाइफाई जुन हुन्छ अथवा सार्वजनिक स्थलका वाइफाईहरू हुन्छन् त्यस्तोमा चाहिँ प्रयोग गर्नु हुँदैन। र अनलाइन ब्याङ्किङको प्रयोग गरिने कम्प्युटर र मोबाइल डिभाइस तथा मोबाइल एप चाहिँ जहिले पनि हजुरले अपडेट गरेर राख्नुपर्ने हुन्छ। किनकि जहिले पनि अपडेटेड भर्सन अपडेट किन गरिन्छ भने पुरानो जुन अपडेट हुन्छ पुरानो भर्सनमा केही त्रुटि भएका हुन्छन् त्यही त्रुटिहरूलाई सच्याएर चाहिँ हजुरको अर्को अपडेट ल्याइएको हुन्छ। त्यसकारणले जहिले पनि आफ्नो डिभाइसहरूलाई एपहरूलाई अपडेटेड राख्नुपर्दछ। सो हाम्रो अर्को कुरा रहेको छ आफ्नो ब्याङ्क खातामा कुनै शङ्कास्पद गतिविधि देखिएमा तुरुन्तै हजुरले ब्याङ्कमा सम्पर्क गर्नुपर्दछ। हजुरको ब्याङ्क छ भने ब्याङ्क खाता अथवा कुनै पनि डिजिटल वालेट चलाउनुहुन्छ भने डिजिटल वालेटमा हजुरको कुनै पनि शङ्कास्पद गतिविधि देखिएको छ भने तुरुन्तै हजुरले आफ्नो सम्बन्धित डिजिटल वालेट हो भने डिजिटल वालेटको कार्यालयमा अथवा ब्याङ्क हो भने ब्याङ्क खाता हो भने ब्याङ्कमा चाहिँ हजुरले सम्पर्क गर्नुपर्ने हुन्छ। त्यसै गरी कम्प्युटर, मोबाइल तथा ल्यापटपहरूमा चाहिँ जहिले पनि हजुरले एउटा सुरक्षित एन्टिभाइरसको प्रयोग गर्नुपर्दछ। र यी कुराहरूमा हजुरले ध्यान दिनुभयो भने पक्कै पनि धेरै हदसम्म हजुरको अनलाइन ब्याङ्किङ ट्रान्जेक्सन्सहरू सुरक्षित हुनेछन् र हजुर विभिन्न स्क्यामहरू, ठगीहरूबाट चाहिँ यसरी बस्न सक्नुहुन्छ। र आजको भिडियो हजुरलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो प्रतिक्रिया कमेन्टमा जनाउनुहोला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोला र अरू साथीहरूसँग पनि सेयर गरिदिनुहोला। फेरि पनि हामी अर्को जानकारीमूलक भिडियो लिएर आउनेछौँ। हस्त, धन्यवाद, बाई बाई।